विकास र समृद्धिमा जुटिरहेको सरकारलाई त्यो जाने सघाउ पुर्याउने भन्दा त्यसलाई कसरी घेराबन्दी गर्ने र त्यसलाई सिद्धाउने दिशातिर अगाडि बढिसकेपछि त्यो सङ्घर्ष स्वस्थ र मैत्रीपूर्ण रहेन, अस्वस्थ हुन पुग्यो। कसरी अगाडि बढ्न सक्छौँ भनेर त्यतातिर बहस केन्द्रित होइन, खाली पद प्रतिष्ठासँग केन्द्रित भएर त्यो आरोपतिर बढी केन्द्रित भयो। अस्वस्थ र अमैत्रीपूर्ण र अशिष्ट प्रकारका आरोपहरूलाई विचार र विधिमा केन्द्रित हौँ, योजना र कार्यक्रममा केन्द्रित हौँ, विकास समृद्धिमा केन्द्रित हौँ र जनताका सरोकारहरूका विषयहरूमा केन्द्रित हौँ। सरकारले गरेका काम कारबाहीहरूलाई खुला दिलले त्यसको प्रशंसा गरौँ। समस्या कहाँ वैध हो भनेदेखि पार्टीभित्रकै साथीहरूबाट पनि नेतृत्वमाथि गम्भीर प्रकारको प्रहार भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको यस केन्द्रीय समितिको बैठकमा उपस्थित र अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्ष तथा सम्मानीय प्रधानमन्त्रीज्यू, पार्टीका सचिवालयका सदस्य कमरेडहरू, स्थायी समितिका कमरेडहरू, केन्द्रीय समितिका उपस्थित सम्पूर्ण कमरेडहरूमा म पार्टीको तर्फबाट हार्दिक अभिवादन र स्वागत गर्न चाहन्छु। हामी जसरी यो केन्द्रीय समितिको बैठक गरिरहेका छौँ र अगाडि बढिरहेका छौँ, एक मानेमा हामी खुसी पनि छौँ, अत्यन्त खुसी पनि छौँ र दोस्रो कुरा हामी केही विषयहरूमा दुखी पनि छौँ। खुसी यस मानेमा कि हामी नेपालको कम्युनिस्ट आन्दोलन करिब 7 दशकको इतिहासमा हामीले 7 दशकसम्म विभिन्न प्रकारका आन्दोलन र क्रान्तिहरू हामीले अगाडि बढायौँ र हामी देशको सामन्ती राजाको निरङ्कुश व्यवस्थालाई हाम्रै जीवनकालमा हामीले ध्वस्त गर्यौँ। देशमा हामीले सङ्घीय गणतान्त्रिक व्यवस्था हामीले स्थापना गर्यौँ। यो हामीले हाम्रै जीवनकालमा त्यो हासिल गरेको, त्यो उपलब्धि हासिल गरेको हुनाले हामी यसमा गर्व गर्नुपर्छ। र हामीले त्यति मात्रै गरेनौँ, त्यो निरङ्कुश व्यवस्था मात्रै फालेनौँ र हामीले सङ्घीय गणतान्त्रिक व्यवस्था स्थापना गर्यौँ र जनताका अधिकारहरूलाई हामीले संविधानमा संस्थागत पनि गर्यौँ। त्यति मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलन असाध्य रक्षात्मक र असाध्य कमजोर स्थितिमा भइरहेको अवस्थामा नेपालबाट हामीले यति ठुलो सन्देश दियौँ। यस्तो अप्ठ्यारो र रक्षात्मक स्थितिमा पनि हामीले चाहे जनक्रान्तिमा होस्, चाहे जनआन्दोलनमा होस्, हामीले उत्कृष्ट नमुना हामीले प्रस्तुत गर्यौँ विश्व सामु र दुनियाँभरिका कम्युनिस्ट क्रान्तिकारीहरूले नेपालतिरबाट के सिक्न पर्ने खालको हामीले सन्देश दियौँ। विश्व कम्युनिस्ट आन्दोलन असाध्य रक्षात्मक स्थिति, तर नेपालमा कसरी फैलिरहेको छ यो भन्ने एउटा आश्चर्यचकित पार्ने किसिमले हामीले सन्देश दियौँ र दुनियाँलाई हाम्रो नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपाली जनतालाई मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलन र विश्वको मानव जातिलाई हामीले सन्देश दियौँ। कम्युनिस्ट सिद्धान्त, दर्शन, विचार यो मरेको छैन, यो जित्दा जाग्दा छ, यो अगाडि बढ्न सक्छ भन्ने हामीले सन्देश दियौँ। त्यति मात्रै होइन कि हामीले चाहे त्यो युद्ध र क्रान्तिमा होस्, चाहे जनआन्दोलनमा होस्, हामीले श्रेष्ठता हासिल गर्यौँ र हामीले ब्यालेटबाट पनि आफ्ना विपक्षीहरूलाई श्रेष्ठता हासिल गर्यौँ। यस्तो नमुना दुनियाँमा कहीँ पनि छैन। चाहे युद्धमा होस्, चाहे जनआन्दोलन होस्, चाहे ब्यालेटमा आफ्नो विपक्षीलाई, आफ्नो प्रतिद्वन्द्वीलाई हामीले परास्त गर्यौँ र हामीले श्रेष्ठता हासिल गर्यौँ। यो अर्को ठुलो सन्देश हो भन्ने लाग्छ। रेकर्ड तोडेको हामी।
त्यति मात्रै होइन, हामीले कम्युनिस्ट पार्टीलाई एकताबद्ध गरेर झन्डै 2/3 बहुमतको सरकार ब्यालेटबाट हासिल गर्यो। यो महान उपलब्धि हो। यो अर्को एकपछि अर्को हामीले कीर्तिमानहरू निर्माण गर्दै गयौँ। त्यही क्रममा हामीले चाहे त्यो युद्ध र आन्दोलनको कुरा होस्, चाहे चुनावको कुरा होस्, त्यही पिढी जसले युद्ध आन्दोलन र चुनावबाट जो शक्ति हासिल गर्यो, रेकर्ड कायम गर्यो, त्यही नेतृत्वले पार्टी एकता गरेर चुनावबाट 2/3 बहुमत निर्माण गरेर विकासको समृद्धिको नेतृत्व गर्ने अवसर पनि प्राप्त गर्यो। यो पनि मामुली कुरा हो जस्तो मलाई लाग्दैन। यस्ता खालका कीर्तिमानहरू हामीले खडा गर्दै गयौँ र यसरी हामीले कीर्तिमान यो अवसर प्राप्त गरिसकेपछि देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू अब यो शक्तिलाई, संसारभरिका ती शक्तिहरूले यो शक्तिलाई, यो आन्दोलनले कसरी चाहिँ अब घेराबन्दी गर्ने र कसरी यसलाई ध्वस्त गर्ने भनेर तानाबाना बुनेको कुरा र षड्यन्त्र गरेको कुरा त हामीलाई थाहा छ नि। त्यसको विरुद्धमा हामी क्रमशः लड्दै गयौँ। एकातिर प्रतिक्रियावादी शक्तिहरूसँग, हाम्रा दुश्मनसँग वैचारिक राजनीति रूपमा लड्ने कुरा छँदै थियो भने अर्कोतिर हाम्रो काममा विकास र समृद्धिको, गरिबी हटाउने र रोजगारी सिर्जना गर्ने, देशलाई समृद्ध बनाउने उद्देश्यका साथ हामी अगाडि बढिरहेको सन्दर्भमा मैले भनिसकेँ, देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू त लागेकै थिए। समस्या कहाँ वैध भयो भनेदेखि पार्टीभित्रकै साथीहरूबाट पनि नेतृत्वमाथि गम्भीर प्रकारको प्रहार भयो। यहाँ महासचिवजीले राखिसक्नु भएको कस्तो प्रकारको प्रहार भयो भन्ने कुरा, आक्रमण भयो भन्ने कुरा, घेराबन्दी भयो भन्ने कुरा, त्यो म दोहोऱ्याइरहन चाहन्छु। ठुलो घेराबन्दी भयो र हाम्रो अगाडि अब नेतृत्व, विचार र नेतृत्वलाई ध्वस्त गरिदिइसकेपछि केही पनि रह्यो। जब विचार पनि हामीले रक्षा गर्न सक्दिनौँ र हामीले नेतृत्व पनि रक्षा गर्न सक्दिनौँ भने हामीले हाम्रो लक्ष्य पुरा गर्न सक्ने स्थिति रहेन। त्यसकारणले हामी निरन्तर विचार र नेतृत्वको रक्षाको लागि हामीले काफी मात्रामा प्रयास गर्यौँ। साथीहरूले, आफ्नै पार्टीको नेतृत्वका साथीहरूले विचार र नेतृत्वलाई भुत्ते पार्ने, त्यो पनि कुनै वैचारिक राजनीति प्रकारको लडाईँ होइन, केवल एकदम पद प्रतिष्ठासँग सम्बन्धित जो हामीले आरोपपत्र भन्नुहोस् या खण्डन पत्र भन्नुहोस् या जे पत्रमा पनि देख्न सकिन्छ कि त्यस्ता प्रकारका भनौँ आरोपपत्रहरू प्रस्तुतहरू भए। हामी सबैलाई जानकारी छ। त्यो प्रस्तुत मात्रै भएन, त्यो पार्टीभित्र मात्रै बहसको विषय भएको भए पनि एउटा ल त ठिकै छ बहस गरौँ भन्ने हुन्थ्यो। राम्रो नराम्रो वैचारिक राजनीति भए नभएको या प्राविधिक भएको या गाली गलौजी रहेछ भने पनि त्यसलाई मान्न सकिन्थ्यो पार्टीभित्र। त्यसलाई पार्टीको लोगो प्रयोग गरेर जनहितसम्म लगियो। हामी एकातिर कयौँ विद्वान साथीहरू हुनुहुन्छ, शीर्ष नेताहरू हुनुहुन्थ्यो। हामी सबैलाई जानकारी छ कि धेरै धेरै विधि र प्रक्रियाका कुरा गर्ने, तर विधि र प्रक्रिया केही पनि नमाने। हामीले अभिव्यक्तिको स्वतन्त्रता, काम कार्यमा एकरूपता भन्ने जुन विधि छ त्यसलाई हामीले पालना गरेनौँ। साथीहरूले त्यो विधिलाई पुरै अब नमानेर पुरै चाहिँ आफ्नो पार्टीभित्रका जे लागेका कुराहरू चाहिँ सार्वजनिकरण गर्नुभयो र यो चाहिँ वास्तवमा दुश्मनलाई हँसाउने काम भयो र नेतृत्वलाई घेराबन्दी गर्न काम भयो र पार्टी एकताका अधुरा कामहरूलाई पुरा गर्ने र सरकारको कार्यलाई तीव्रता दिने, विकास र समृद्धिमा जुटिरहेको सरकारलाई त्यो जाने सघाउ पुर्याउने भन्दा त्यसलाई कसरी घेराबन्दी गर्ने र त्यसलाई सिद्धाउने दिशातिर अगाडि बढिसकेपछि त्यो सङ्घर्ष स्वस्थ र मैत्रीपूर्ण रहेन, अस्वस्थ हुन पुग्यो। र ती विचारहरू, विचारप्रति, विधिप्रति, योजना र कार्यक्रमप्रति, राष्ट्र र जनता, विकास र समृद्धिप्रति, कोरोना भाइरस र बाढी पहिरोतिर ती केन्द्रित थिएन। पार्टी र सरकारको बीचको सम्बन्ध के हुने,
हाम्रा समग्र पार्टी र सरकारका हाम्रा कार्यभार के हुन्, त्यसलाई हामीले कसरी सङ्गठित रूपमा नेतृत्व गर्न सक्छौँ र हामी पार्टी निर्माण र सरकारको काम कार्यलाई सफलता पुर्याउनको लागि हामीले कसरी अगाडि बढ्न सक्छौँ भनेर त्यतातिर बहस केन्द्रित होइन, खाली पद प्रतिष्ठासँग केन्द्रित भएर त्यो आरोपतिर बढी केन्द्रित भयो। अस्वस्थ र अमैत्रीपूर्ण र अशिष्ट प्रकारका आरोपहरूलाई ती थिए भने पनि ल ठिक छ, पार्टीभित्र बहस भइदिएको हुन्थ्यो। पार्टी बाहिर जाने भइसकेपछि अब दुश्मन हँसाउने, मैले भनिसकेँ, दुश्मन हँसाउने काम गरेर पार्टीलाई कमजोर पार्ने र पार्टीलाई धराशायी पार्ने कामहरू पार्टीभित्रबाट भइसकेपछि मैले भनिसकेँ, काफी मात्रामा हामीले यो पार्टीलाई बचाउनको लागि, पार्टीलाई एकताबद्ध गर्नको लागि, पार्टीलाई सिस्टममा ल्याउनको लागि हामी कोसिस गऱ्यौँ। काफी मात्रामा सफल हुन्छौँ कि जस्तो पनि लागेको थियो। अन्ततः नियतै खराबेपछि फुटाउने उद्देश्य रहिसकेपछि हामी त्यो सकेनौँ। त्यो दुःखको कुरा हो। मैले एकातिर खुसीको कुरा मैले भनिसकेँ भने अर्कोतिर दुःखको कुरा रह्यो। र हामी आज दुःखी हुँदाहुँदै पनि एउटा कम्युनिस्ट क्रान्तिकारीले जस्तो कि त्यस प्रकारको सङ्कट आए पनि, जस्तो प्रकारको अन्तर्विरोध आए पनि पुनः विश्वास र आशावादीका साथ हामी अगाडि बढ्ने, हामी लक्ष्य बोकेर अगाडि बढेका छौँ। आजको समस्या भनेको मैले भनिसकेँ, फेरि दोहोऱ्याएर भन्न चाहन्छु, विचार र विधिमा केन्द्रित हौँ, योजना र कार्यक्रममा केन्द्रित हौँ, विकास समृद्धिमा केन्द्रित हौँ र जनताका सरोकारहरूका विषयहरूमा केन्द्रित हौँ। सरकारले गरेका काम कारबाहीहरूलाई खुला दिलले त्यसको प्रशंसा गरौँ, स्थापित गरौँ र कमी कमजोरी छन् भने त्यसलाई स्वस्थ र मैत्रीपूर्ण तरिकाले, विधिसँग तरिकाले आलोचना गरौँ। एउटा सिस्टम बसाल्ने उद्देश्यका साथ अगाडि बढौँ भन्ने जानकारी गराउँदै सम्पूर्ण नेतृत्वका कमरेडहरू, अध्यक्ष लगायत र सम्पूर्ण उपस्थित केन्द्रीय समितिका साथीहरूलाई म पुनः हार्दिक स्वागत गर्दै मेरा छोटा भनाइ यही अन्त्य गर्दछु। हस्त धन्यवाद। अभिवादन। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको तेस्रो बैठक आज 77 पौष 7 गते अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बस्यो। बैठकले लिएका निर्णयहरू यस प्रकार छन्। 1. बैठकले प्रारम्भमै नेपाल र नेपाली जनताका लागि जनयुद्ध, जनआन्दोलन र विभिन्न सङ्घर्षका क्रममा प्राण आहुति दिने महान शहीदहरूप्रति 1 मिनेट मौन धारण गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्यो। 2. बैठकद्वारा स्थायी कमिटीद्वारा प्रस्तुत कार्यसूचीहरूलाई अनुमोदन गर्दै क्रमशः ती कार्यसूचीहरूमाथि छलफल र निष्कर्ष निकाल्ने क्रम अगाडि बढायो। 3. पार्टीको आन्तरिक समस्या र समाधानका बारेमा स्थायी कमिटीका बैठकमा अध्यक्ष कमरेडद्वारा प्रस्तुत प्रस्तावहरू छलफल र निष्कर्षका लागि केन्द्रीय कमिटीका सबै सदस्यहरूलाई वितरण गरिएको छ। उक्त प्रस्तावमाथि बैठकले आवश्यकता अनुसार छलफल गरी निर्णय लिनेछ। 4. बैठकमा अध्यक्ष कमरेड प्रचण्ड, वरिष्ठ नेता कमरेड झलनाथ खनाल र वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले पार्टीको आन्तरिक जीवन र विकसित पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा बैठकलाई जानकारी गराउनुभयो र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले वर्तमान परिस्थितिका सन्दर्भमा पूरा गर्नुपर्ने कार्यभारको बारेमा दिशानिर्देश गर्नुभयो। अध्यक्ष कमरेड प्रचण्डले पार्टी भनेको विचार र विधि हो भन्ने तथ्य स्पष्ट पार्दै सङ्गठनको विधि, पद्धति र एकताको मर्मको कोणबाट यहाँको यो बैठकमा मात्र नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिक प्रतिनिधित्व
रहेको छ भन्ने प्रश्न पार्नुभयो। त्यसको साथै विचारको दृष्टिकोणले मार्क्सवाद, लेनिनवाद र समाजवादको पक्षमा रहेको हामीले नै हाम्रो एकीकृत पार्टीको वास्तविक प्रतिनिधित्व गर्दछौँ भन्ने कुरामा पनि जोड दिनुभयो। बालुवाटारमा आज भएको भनिएको कथित भेला पार्टीलाई चौट्याउन खोज्ने गुटको गतिविधि मात्र हो उहाँले बताउनुभयो र ऐतिहासिक परिवर्तनको रक्षा गर्न र समृद्धि तथा समाजवादको पक्षमा निरन्तर रूपमा एकताबद्ध भएर लागिरहन अपिल गर्नुभयो। वरिष्ठ नेता कमरेड झलनाथ खनालले पार्टी एकता र नेपाली कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्न खोज्ने सबै प्रकारका गतिविधि र प्रवृत्तिका विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा दृढतापूर्वक उभिन अपिल गर्नुभयो र भ्रममा परेका सबै कमरेडहरूलाई एकीकृत पार्टीमा लामबद्ध हुन आह्वान गर्नुभयो। वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले अब पूर्व पार्टीहरू बिउताउने कुनै सपना कसैले नदेख्न चेतावनी दिँदै अविचलित रूपमा पार्टी, राष्ट्र र जनताको पक्षमा दृढतापूर्वक बढ्न आह्वान गर्नुभयो। त्यसपछि बैठकले 2077 पुस 5 गते प्रधानमन्त्री केपी ओलीको सिफारिस अनुसार राष्ट्रपतिद्वारा भएको प्रतिनिधि सभाको कथित विघटनको घोषणालाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, प्रतिगामी र स्वेच्छाचारी कदम ठहर गर्दै त्यसलाई भत्सना र अस्वीकार गर्ने निर्णय गरेको छ र अविलम्ब संसदको अधिवेशन आह्वान गर्न र संसदको नियमित कार्य सुचारू रूपले सञ्चालन गर्न पनि माग गरेको छ र यसको विरुद्धमा सङ्घर्ष गर्ने घोषणा पनि गरेको छ। कमरेड केपी शर्मा ओलीले ऐतिहासिक राजनीतिक परिवर्तन, संविधान, लोकतन्त्र र पार्टी तथा पार्टी एकताको विरुद्धमा कार्य गर्नुभएकोले, पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारबाही गरी पार्टी अध्यक्षको जिम्मेवारीबाट मुक्त गरिएको छ। कमरेड केपी ओलीलाई अध्यक्ष पदको जिम्मेवारीबाट अनुशासनको कारबाही गरी मुक्त गरिएपछिको रिक्त अध्यक्ष पदमा बैठकले सर्वसम्मतिबाट कमरेड माधव कुमार नेपाललाई चयन गरेको छ। कमरेड कृष्णबहादुर महरालाई स्थायी कमिटीको रिक्त एक सदस्यमा मनोनयन गर्ने स्थायी कमिटीको प्रस्तावलाई बैठकले सर्वसम्मतिले अनुमोदन गरेको छ। 9 कमरेड दीर्घ सोडारीलाई यसअघि गरिएको अनुशासनको कारबाहीबाट मुक्त गरी पूर्ववत कैलेली जिल्ला पार्टीको अध्यक्षको जिम्मेवारी दिएको छ र 10 पार्टीले फुटवादी क्रियाकलापमा का विरुद्ध पार्टी एकताको पक्षमा अपिल गर्दै प्रस्ताव पारित गरेको छ र सबै कमरेडहरूलाई एकीकृत पार्टीको पक्षमा एकताबद्ध भएर अघि बढ्न अपिल पनि गरेको छ र त्यसका साथसाथै अन्य केही देश र जनताका पक्षका महत्त्वपूर्ण प्रस्तावहरू पनि पारित गरेर बैठक अध्यक्ष कमरेडको सम्बोधनसहित समापन भएको छ। अर्को बैठक पर्सि 11:30 बजे यहीँ बस्नेछ। नेकपा फुटेको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत रूपमा एकताबद्ध रूपमा छ र तर यसलाई कमजोर पार्ने, चोइट्याउने प्रयत्नहरू भएका, गतिविधिहरू भएको अनुभूति हामीले गरेको। म कसैको प्रवक्ता होइन, कुनै व्यक्तिको, कुनै गुटको प्रवक्ता होइन। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रवक्ता हुँ र नेपाल कम्युनिस्ट पार्टीको नेकपाको बैठकले यस सन्दर्भमा मलाई थप उत्साहित पार्ने गरी अगाडि बढाउने निर्देशन थप दिएको छ। त्यसैले गर्दाखेरि कुनै
तथाकथित गुटको कुनै भेलाको कुनै निर्णयसँग नेकपाको प्रवक्ताको जिम्मेवारीसँग सम्बन्ध छैन। आज 315 जना केन्द्रीय कमिटीका सदस्यहरूको उपस्थिति रह्यो। वारेसनामा दिएको रिट दर्ता भयो होला। अनि त्यहाँ कुनै बाधा अवरोध प्रशासनिक रूपमा ढिलासुस्ती केही भयो कि भएन? होइन, त्यो त हाम्रो अधिवक्ता तोकेको छ वारेसनामामा, उहाँले गर्नुभयो। अब त्यो त प्रोसेसले गर्दा टाइम त लागिहाल्छ नि। तपाईँहरूको जित हुन्छ, अदालतले चाहिँ यो असंवैधानिक कदम हो भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? म त विश्वस्त छु, किनभने प्रधानमन्त्रीसँग हुँदै नभएको अधिकार प्रयोग गर्नुभएको छ र प्रधानमन्त्रीले हुँदै नभएको अधिकार प्रयोग गरिएको संसद विघटनलाई सहीसाफ गर्ने काम चाहिँ संविधानको संरक्षक, कानुनको परिपालक, हाम्रो हेड अफ द स्टेट भनेर जो गणतन्त्रको प्रत्येक राष्ट्रपतिलाई भनेको छ, उहाँले चाहिँ त्यसमा पनि गैर संवैधानिक काम गर्नुभयो। त्यो कुरा त संविधानको अन्तिम व्याख्या त न्यायपालिकै हो, त्यस कारण सर्वोच्च अदालतले यसमा जस्टिस गर्छ भन्ने लाग्छ हामीलाई। दुईतिर दुई समूह विभक्त हुँदै गर्दाखेरि अब यो चाहिँ कसको पार्टी अथवा के अरे कसलाई आधिकारिकता दिने भन्ने निर्वाचन आयोगमा एउटा कुरो रह्यो र अब यो संवैधानिक कि असंवैधानिक भन्ने कुरो पनि अर्को रह्यो भनेपछि सर्वोच्चले कहिलेसम्ममा चाहिँ यो संवैधानिक कि असंवैधानिक भनिसक्नुपर्छ त तपाईँको विचारमा? कुन बहुमत कुन अल्पमतको आधिकारिक भनेको त सङ्ख्याले देखाउँछ नि। बालुवाटारमा 1/3 भन्दा कम केन्द्रीय सदस्यहरूलाई राखेर प्रधानमन्त्रीज्यूले गरेको बैठकबाट पूर्ण सङ्ख्याको 3/4 चाहिँ उहाँले मनोनित गरे चाहिँ आधिकारिक हुन्छ। हामीले त यहाँ के फुल केन्द्रीय कमिटीको यहाँ 2/3 भन्दा धेरै सङ्ख्या यी छ। तपाईँले हाम्रो रोस्टर हेर्नुहोस्। अनि आधिकारिकता भने के हो त? संवैधानिक असंवैधानिक चाहिँ कहिलेसम्म छुट्याइसक्नु पर्यो? त्यो त अदालतमा ड्यु प्रोसेस होला नि, त्यो त प्रोसेस लागिहाल्छ नि। तपाईँहरूले आज सर्वोच्चमा पुगेर रिट दिनुभएको हो? हजुर, हामी सांसदहरूको तर्फबाट यो असंवैधानिक कदमको विरुद्धमा सर्वोच्च अदालतमा रिट निवेदन दिएका छौँ। सायद भोलि बेन्च बस्छ होला। कतिजना सांसदको हस्ताक्षर लिएर जानुभयो के? होइन, यो त प्रतिनिधिमूलक ढङ्गले चाहिँ हाम्रो दलको तर्फबाट प्रतिनिधिमूलक ढङ्गले हामी 3-4 जनाले चाहिँ दिएका छौँ। जस्तो अदालतबाट चाहिँ न्यायिक निरूपण हुन्छ भन्नेमा कतिको विश्वस्त हुन्छ तपाईँ? अब अहिलेको परिस्थितिमा संविधानमै व्यवस्था नभएको विषय चाहिँ सरकारले चाहिँ निर्णय गरेको हुनाले सरकारको निर्णय नितान्त चाहिँ संविधान विपरीत छ। संविधानमा कुनै पनि धारा दफा चाहिँ सम्म टिकेको छैन र संसद विघटन गर्ने परिकल्पना कहीँ पनि गरेको छैन र धारा 76 को दुहाई दिएको छ। धारा 76 मा सरकार गठनको सन्दर्भमा 4 पटकसम्म सरकार गठन गर्न सकेन भने मात्रै चाहिँ त्यसपछि मात्रै विघटन गर्न सकिने र 6 महिना पछाडि निर्वाचन गर्न सकिने प्रावधान छ। त्यस कारणले गर्दा त्यो बिल्कुलै आकर्षित हुँदैन, किन भन्दाखेरि एक पटक पनि अभ्यास गरेको छैन। 4 पटक त परै राख्नु, बहुमतको सरकार, 2/3 बहुमतको सरकार एक पटक पनि मतलब सदनमा प्र्याक्टिस नगरिन, अभ्यास नगरिकन चाहिँ तपाईँको 4 पटक सरकार गठन हुन सकेन भन्ने कुरा कसरी जस्टिफाई हुन्छ? त्यसो भएको हुनाले चाहिँ संविधानको कुनै धारा दफामा व्यवस्था नभएको चिज चाहिँ जसरी चाहिँ निर्णय गरेको चिज छ त्यो नितान्त संविधान विपरीत छ। त्यसो भएको हुनाले मलाई लाग्छ न्यायालयले चाहिँ संविधानको व्याख्या गर्ने कुरादेखि लिएर न्यायालयले निष्पक्ष र स्वतन्त्र ढङ्गले नै आदेश दिनेछ, फैसला दिनेछ भन्ने आशावादी। जस्तो एउटा प्रश्न मात्रै, निवेदन तपाईँहरूले जुन रिट हाल्दै गर्दाखेरि प्रशासनिक रूपमा कुनै बाधा अवरोध दर्ता नगर्ने अथवा ढिलासुस्ती गर्ने आज चाहिँ केही देखा परेन? होइन, त्यो त अब रिट निवेदन त जसको पनि अदालतले दिने प्रक्रिया चलिरहेकै छ, अरूले पनि दिइसकेका छन्, थुप्रैले दिइसकेका छन्, यही विषयमा धेरैले दिइसकेका छन्। तपाईँको जित हुन्छ त्यसो? अब संविधानको रक्षा गर्ने हो भने, संविधानमा टेक्ने हो भने चाहिँ संविधानको पक्षमा फैसला गर्न पर्छ, अदालतले फैसला गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। र भ्रममा परेका सबै कमरेडहरूलाई एकीकृत पार्टीमा लामबद्ध हुन